दर्शक महानुभावहरू नमस्कार, म शरद खड्का। पछिल्लो समय बनेको नेपाली चलचित्रहरूले विकृतिलाई बढाइरहेको छ भन्ने आवाज उठिरहेको छ र त्यसलाई बन्द गर्नुपर्ने, रोक्नुपर्ने आवाज उठिरहेको छ। यस क्रममा नेपालका चर्चित एकजना निर्देशकले के भन्नुहुन्छ त? आज हामीसँग कुराकानीको लागि एकजना सफल निर्देशक, नेपाली चलचित्रको सफल निर्देशक हुनुहुन्छ सुरज सबरनाल हो। मसँग केही कुराकानी गर्न गइरहेको छ। स्वागत छ यहाँलाई नेपालकरियर.com मा। धन्यवाद। नयाँ धाराको नेपाली चलचित्र जुन बढिरहेको छ त्यसले विकृतिलाई बढावा दिइरहेको छ हो। अब सिनेमाको धारमा चाहिँ म त्यति विश्वास गर्दैन। सिनेमा दुई किसिमको हुन्छ, एउटा राम्रो चलचित्र, एउटा नराम्रो चलचित्र। राम्रो चलचित्रले दर्शकको मन जित्न सक्छ, नराम्रो चलचित्रले दर्शकको मन जित्न सक्दैन। कुनै पनि कन्टेन्टमाथि भएको चलचित्र किन नहोस्। र अहिले जसरी नेपाली चलचित्र उद्योगमा जुन किसिमको भनौँ सब्जेक्टहरूमाथि चलचित्रहरू आए, अब यसमा चाहिँ म त्यति धेरै कमेन्ट गर्दिनँ। सिनेमा एउटा डाइरेक्टरको भिजन हो। एउटा डाइरेक्टरले कुनै पनि विषयवस्तुलाई उसले चलचित्र बनाउन सक्छ र चलचित्र बनाउँदाखेरि कलात्मक रूपमा प्रस्तुत गरिनुपर्छ। यदि कुनै पनि चिज कलात्मक रूपमा प्रस्तुत गरिएको छ भने त्यो उत्कृष्ट हुन्छ र कलात्मक रूपमा प्रस्तुत गरिएन भनेदेखि त्यो भल्गर हुन्छ। यहाँले राम्रो र नराम्रो चलचित्र भन्नुभयो। अब त्यसमा त अब यो जुन अश्लील संवादहरू, अश्लील दृश्यहरू राखिएको चलचित्रहरू पनि दर्शकहरूले राम्रो मानिरहेको हुन्छ नि, होइन? अब त्यसलाई कसरी लिने त? अब होइन, त्यो अब यो विषयमा चाहिँ हजुरलाई एउटा डाइरेक्टर, एउटा राइटरले क्यारेक्टराइजेसन कसरी गरेको छ सबैभन्दा महत्त्वपूर्ण पाटो हुन्छ। यदि त्यही भाषा बोल्ने चरित्रलाई उठाएर चलचित्र निर्माण गरिएको छ भनेदेखि त्यो सबल पक्ष हो। चरित्रलाई उठाएको त्यो हेर्नु पर्यो। सबैभन्दा पहिला त्यो पृष्ठभूमि के छ त? र यो अश्लील दृश्य, अश्लील संवादहरू जसरी बढ्दै गरेको छ अहिले पछिल्लो समयमा, यसलाई चाहिँ यहाँ तपाईँले के भन्नुहुन्छ? अब त्यो चाहिँ कलात्मक रूपमा प्रस्तुत गरिएको छ भनेदेखि अवश्य नै राम्रो कुरा हो। तर त्यसलाई भल्गर सस्तो रूपमा चाहिँ बेचिनु खोजेको छ भने त्यो चाहिँ गलत हो। यहाँले फेसबुकमा राख्नुभएको छ नि त्यस्तो? फेसबुकभरि छैन। हजुर। एउटा चरित्रले छुटाएर बोल्छ। जुन चरित्र जुन परिवेशको छ त्यो परिवेशमा उठाउनु खोजेको छ। त्यस्तै साहित्यमा केही चिजहरू छ। यहाँले कलात्मक गर्नुभएको छ त्यसलाई, होइन? कलात्मक रूपमा देखाउनु भएको छ, कोसिस गरेको छ। विदेशमा नेपाली चलचित्रको प्रिमियर गर्ने क्रम बढिरहेको छ। यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ? यहाँ आफै पनि फेसबुक प्रिमियर गर्ने कोरिया हुन्छ। यो चाहिँ नेपाली चलचित्र उद्योगको लागि अहिलेको यो वर्ष चाहिँ स्वर्णिम वर्ष भन्छौँ हामी। जसरी विदेशमा बस्नुभएका नेपाली दाजुभाइहरूले जसरी नेपाली चलचित्र उद्योगलाई, नेपाली चलचित्रलाई टेवा दिनुपर्छ भन्ने उद्देश्यले जुन यो कार्यक्रमहरू भइरहेको छ, चलचित्रहरू प्रदर्शन भइरहेको छ, त्यो चाहिँ नेपाली चलचित्र उद्योगले अब मलाई जहाँसम्म ठुलो फड्को मार्छ। हामी योभन्दा अगाडि बारम्बार भन्ने गर्थ्यौँ कि हामीलाई विदेशमा चलचित्र चलाउने वातावरण भएन। हुन त त्यो खाल्डो हामी आफैले नै खनेका हो। कसरी खन्यौँ कि हिन्दी सिनेमाको हुबहु कपी गर्ने, कोरियन चलचित्र हुबहु कपी गर्ने, इङ्ग्लिस सिनेमाको हुबहु कपी गर्ने। त्यो हिसाबमा हामीले बाहिर लाँदाखेरि यो मेरो प्रडक्ट हो, यो मैले बनाएको चलचित्र हो भनेर प्राउड गरेर हामीले बेच्ने वातावरण पनि बनाएर यहाँ सायदको कुरा उठाउनु भएको थियो। 50 लाखमा स्क्रिप्ट बिक्री भयो भनेर समाचारमा आयो। पछि त्यो त्यति बेला त्यो 51 लाखमा बेचेको होइन। हजुर। त्यो चाहिँ दिपेन्द्र लामाजीले किन के कारण लेख्नु थाहा भएन, त्यो नागरिकमा आएको न्युज हो। त्यो सब कपिराइट हामीले 20 लाखमा बेचेको हो। 20 लाखमा चाहिँ बिक्री भएको सत्य हो। त्यो बकाइदा हामीले प्रेस कन्फरेन्स गरेका छौँ। नागरिक भन्ने पत्रिकामा प्रेस कन्फरेन्स गरेको तपाईँलाई के न्युज आएको छ त्यति बेला। र हामीले नागरिक त्यो पब्लिकेसनमा जुन कम्पनी हो वेस्ट बेङ्गालको, त्यो कम्पनीले गरेको हामीसँग कन्साइनमेन्ट पेपर लगेर हामीले छोड्यौँ। त्यसपछि उहाँहरूले 2 लाख रुपियाँ आइसी एडभान्स पनि दिनुभएको थियो। र उहाँहरूसँग के कुरो भएको थियो भनेदेखि मेरो भन्दा पनि तपाईँलाई पर्सनली निर्माण कम्पनीको दुर्गेश फिल्मको उहाँहरूले चाहिँ नेपालमा चलचित्र रिलिज भइसकेपछि, रिलिज भएको 6 महिनापछि या त 1 वर्षपछि त्यो चलचित्र चाहिँ उहाँहरूले कपिराइट जुन लिनुभएको छ त्यो निर्माण गर्नु पाउने भनेर इजाजत दिए। त्यसमा चाहिँ तपाईँले 51 लाख बिक्री भएको भन्नेमा चाहिँ त्यो समाचार प्रसारण गर्नुमा तपाईँको कुनै पनि भूमिका छैन त्यसमा? होइन, त्यो गलत हो। त्यो गलत हो।
यहाँ तपाईँ एउटा नेपाली चलचित्र क्षेत्रमा सफल निर्देशक हुनुहुन्छ होइन, यो अवस्थासम्म आइपुग्नु कतिको गाह्रो हुनु? धेरै गाह्रो। अब यति धेरै गाह्रो, लगभग म 20 वर्षको मेरो स्ट्रगलपछि यो ठाउँमा आएको छु। म 20 वर्ष भयो यसमा? 20 वर्ष भयो र मलाई आशमा लाग्छ म मेरो पेसामा इमान्दार भएँ होला, नयाँ चिजको खोजी गरेँ होला मैले। यसरी 20 वर्षसम्म एउटा राइटर डाइरेक्टर कमै मान्छे मात्र बसिया छन्। नेपाली चलचित्र क्षेत्रमा के कुराको कमी देख्नुहुन्छ यहाँ? नेपाली चलचित्र उद्योगमा सबैभन्दा ठुलो खाल्टो भनेको ल्याक अफ एजुकेसन हुन्छ। हुन त म आफै नै मैले सेन्टर नदिएको 10 कक्षा पास नगरेको मान्छे म। हजुर। तर हामी जुन पेसामा छौँ त्यो पेसा चाहिँ पढ्नुपर्छ, हामी पढेनौँ। शिक्षा लिनुभएको छैन तर फेरि चलचित्र क्षेत्रमा हुनुहुन्छ। हजुर। त्यसमा चाहिँ कतिको अध्ययन गर्नुभएको छ त? लगभग औपचारिक शिक्षा नभएको? लगभग मलाई जहाँसम्म लाग्छ मैले मेरो चिजको लागि, मेरो विषयवस्तुको लागि हजुर धेरै अध्ययन गरेँ जस्तो लाग्छ मलाई। त्यो अध्ययन पनि अझै पनि अपुग छ। पहिला थिएटर गर्थेँ म, थिएटर पढाएँ, ड्रामाहरू लेख्थेँ, लिट्रेचर मन पर्थ्यो मलाई। 7 कक्षा पढ्दाखेरि मैले म्याक्सिम गोर्कीको आमा र मेरो 7 कक्षाको एक्जाम हुँदाखेरि मैले निकोला आस्ट्रोभस्कीको अग्नि शिक्षा पढिसकेको थिएँ मैले। त्यो हिसाबमा पनि मसँग एकाडेमिक क्वालिफिकेसन भएन। र हाम्रो चलचित्र उद्योगले आफैलाई अपडेट गर्नु जानेन। अपडेट गर्नु यस अर्थमा जानेन कि अहिलेको एज भनेको सफ्टवेयरको एज हो। सफ्टवेयरको एउटा सर्टेन टाइम हुन्छ, त्यो टाइमपछि त्यो सफ्टवेयर कराप्स हुन्छ यदि अपडेट गरेन। र केही चलचित्रकर्मीहरू छन् जसले आफूलाई अपडेट गरे। यहाँ पनि अब औपचारिक शिक्षा नभए तापनि रुचिको आधारमा चाहिँ यहाँ अगाडि बढिरहनु भएको छ चलचित्रमा र सफल पनि हुनुहुन्छ। लगभग कोसिसमा छु, पूर्णतया सफल म भन्दिनँ आफूलाई। तपाईँले जस्तो नयाँ कलाकारहरूलाई चाहिँ कसरी चाहनुहुन्छ? नयाँ कलाकारहरूलाई होइन फिल्म तपाईँले ल्याइरहनु भएको छ, कसरी अवसर दिनुहुन्छ उहाँहरूलाई? अब सिनेमामा कास्ट होइन, कन्टेन्ट हुनुपर्छ। म कन्टेन्टमा बढी विश्वास गर्छु। योभन्दा अगाडि नेपाली चलचित्रमा चाहिँ हामीले टाउकोमाथि विश्वास गऱ्यौँ। पोस्टरमा ठुल्ठुला टाउकोहरू सजाएर राख्यौँ। त्यो टाउको हेर्नु दर्शक गए, टाउको मात्र पायो, त्यसमा शरीर मुटु केही पनि पाएन। अहिले नयाँ पुस्तालाई चाहिँ कसरी ल्याउनु भएको छ यहाँले? नयाँ पुस्ता, नयाँ जेनेरेसनसँग एउटा इन्डस्ट्रीको लागि केही गरौँ भने यस्तो पागलपन छ। हजुर। होइन, त्यो पागलपनको ज्वलन्त उदाहरणहरू हामी देखिरहेछौँ। चाहे राइटरमा होस्, चाहे डाइरेक्टरमा होस्, चाहे कलाकारमा होस्, उहाँहरू सबैले पढेर बुझेर यो फिल्डमा आउनु भएको छ। जस्तो मेरो समयमा, हाम्रो समयमा हामीले पढ्ने ठाउँ पनि थिएन, बुझ्ने ठाउँ पनि थिएन। सिनेमा हेरेको भरमा, रहरको भरमा हामी आयौँ। त्यो रहरलाई कसरी पेसा बनाए, कसरी पेसा बनाएन। अहिले रहरलाई पेसामा बदल्नेहरू मात्रै लिएर आउनु भएको छ भन्नु खोज्नुभएको होइन? जस्तो यो फिल्डमा चाहिँ रहर मात्र गरेर हुँदैन, प्यासन चाहिन्छ। प्यासन्स भनेको प्रोफेसन हो। हजुर। यदि म त्यो चिज एचिभ गर्छु, म गोल गर्छु, म जित्छु भन्ने सोच राख्ने हो भने हामीसँग प्यासन्स हुनुपर्छ। कतिवटा रहर जहर पनि बनिहाल्छ। यो फिल्डमा जस्तो अपकमिङ नयाँ जेनेरेसनको कुरोहरू गर्नुभयो, नयाँ जेनेरेसनसँग एउटा छुट्टै पागलपन छ। जस्तो म कास्टमा भन्दा पनि कन्टेन्टमा विश्वास गर्छु कि चलचित्रमा चाहिँ जुन चरित्र जेमा सुहाउँछ त्यसको लागि सुहाउँदो कलाकारहरू लिएर लिनुपर्छ। नेपाली चलचित्रमा चाहिँ पहुँच र पैसा भन्नेहरू चलचित्रमा आइरहेका छन् र जोसँग अवसर छ, प्रतिभा छ, जोसँग जसले सिकेका छन् उनीहरूले चाहिँ अवसर पाएका छन् भन्ने भनाइलाई के भन्नु? कतिपय ठाउँमा सत्य पनि छ। हजुर। कतिपय ठाउँमा असत्य पनि छन्। जस्तो पहिलाको जस्तो तपाईँलाई ल 5 लाख हाल्छु, म 10 लाख हाल्छु भन्ने जुन हिरो भन्ने प्रथा थियो, त्यो प्रथा लगभग निर्मूल नै भइसकेको छ। किनभने 5 लाख 10 लाखको चलचित्र बन्दैन। एउटा नायकले 10 लाख रुपियाँ हाले पनि त्यो चलचित्र बन्नुको लागि अरू 50 लाख रुपियाँ चाहिन्छ। त्यो 50 लाख रुपियाँ त्यो 10 लाखको कारणले पछि नै डुबाउन चाहँदैन। अब अहिलेको पृष्ठभूमिमा त्यसरी कलाकारहरू आइरहेका छन् भन्न चाहन्छु। हजुर। अब अहिले चाहिँ लगभग मलाई जहाँसम्म लाग्छ म लगायत अरू जति पनि नयाँ आर्टिस्टहरू लिने डाइरेक्टरहरू हुन्छ, मेकरहरू हुन्छ, उहाँहरूले उहाँहरूको प्रतिभालाई देखेर, प्रतिभालाई बुझेर नै चलचित्रमा ल्याइरहेको छ। तपाईँलाई मनपर्ने पुस्तक कुन हो? मलाई सबैभन्दा मैले कहिले पनि बिर्सिन नसक्ने निकोला आस्ट्रोभस्कीको अग्नि शिक्षा। मैले लगभग मलाई जहाँसम्म मैले धेरैचोटि पढेको छु।
नेपाली लेखकहरूको कतिको पढ्नुहुन्छ? नेपाली लेखकको पारिजात दिजु म कहिले पनि थाल्दिनँ उहाँको लेखहरू पढ्दाखेरि। नेपाली लेखकहरूमध्ये यसलाई चाहिँ फिल्म बनाउन पाए हुन्थ्यो भन्ने कुनै कृतिहरू त्यस्तो छैन? मेरो एउटा ड्रिम प्रोजेक्ट छ, सायद त्यो पुरा होला नहोला। र म आफैलाई विश्वेश्वर प्रसाद कोइरालाको 3 घुम्ती भन्ने उपन्यासमाथि मैले चलचित्र बनाउनु पाएँ भनेदेखि म पूर्ण रूपमा म सफल भएको मान्छु। मेरो र 3 घुम्तीलाई चाहिँ मैले मेरो हिसाबमा वर्कआउट पनि गरिरहेको छु। सायद त्यो कहिले सफल हुन्छ हुँदैन, कहिले बनाउन सक्दैन, त्यो दोस्रो त्यो गर्नको लागि त्यो पूर्वाधारहरू जुन एउटा डाइरेक्टरलाई चाहिँ, किनभने सिनेमा भनेको इकोनोमी अफ डायलग हुन्छ सिनेमालाई। नोभलमा चाहिँ डायलग लामो हुन्छ, थिएटरमा डायलग लामो हुन्छ, डायलगले नै त्यो चिजलाई चाहिँ ब्रिफ गरिरहेको हुन्छ, एक्सप्रेस गरिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि मलाई सबैभन्दा मन परेको नेपालको कृतिहरूमा 3 घुम्ती भन्ने विश्वेश्वर प्रसाद कोइरालाले यति ठुलो चिज दिनुभएको छ त्यहाँनिर। पुरा ब्रह्माण्ड छ त्यहाँ होइन। र मेरो जिन्दगीको अन्तिम लक्ष्य, अन्तिम उद्देश्य 3 घुम्ती फिल्म बनाउने। यहाँलाई अहिलेसम्म सन्तुष्टि मिलेको फिल्मको नाम लिनुपर्दा कुनै? म आफैले गरेको। हजुर, तपाईँ आफैले निर्देशन गर्नुभयो? मैले गरेको पूर्णतया सन्तुष्टि त कुनै पनि छ। जस्तो बाटोमुनिको फुल बनाएँ मैले, त्यसमा केही कमी कमजोरीहरू थिए, त्यो रियलाइज गर्छु म। त्यही कमी कमजोरीलाई सायदमा दोहोऱ्याइनँ मैले, र सायद आजको दिन पूर्ण रूपमा सफल चलचित्र बनेको छ। त्यसको नाम लिनुपर्दा बाटोमुनिको फुल सायद अनि सायद केही कमी कमजोरीहरू छन्, त्यसमा पनि सन्तुष्टि छैन मलाई। भनौँ पूर्ण रूपमा सन्तुष्ट चाहिँ छैन, अहिलेसम्म छैन। अहिले अभिनय जुन यहाँले भन्नुभयो सिकेर अभिनय होइन पढेर आउनुपर्छ भनेर यहाँले भन्नुभयो। अब यसमा अस्ति मैले सुषमा कार्की नायिका, नेपालको चर्चित नायिका हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो अभिनय त गड गिफ्टेड हुन्छ, सिकेर गर्ने कुरा होइन, यो त गरेर गर्दा गर्दै जानिन्छ, गरेको चिज हो भन्नुभएको थियो होइन। यहाँले त्यस्तो यो कुरा कसरी लिनुहुन्छ? होइन, यो चाहिँ जस्तो मतलब एउटा हामी जन्म्यौँ, हामी जन्मिसकेपछि हामीसँग वाक्य त हामीसँग हुन्छ, हामीले बस्ती लिएर आएको हुन्छ, तर त्यो वाक्यमा व्याकरण केले थप्छ भन्दा त शिक्षा हुनैपर्छ भन्न चाहनुहुन्छ। र मैले स्वागत मनसँग कुरा गर्दा उहाँले भन्नुहुन्थ्यो हामी फिल्ममा लगानी गर्न सक्दैनौँ, तर हामीले गर्ने मिहिनेत धेरै गर्न सक्छौँ, जति धेरै मिहिनेत गर्छौँ त्यति राम्रो फिल्म बनाउन सक्छौँ भन्नुहुन्छ। यहाँले चाहिँ कतिको मिहिनेत गर्नुहुन्छ त्यो फिल्म बन्नुभन्दा अगाडि? 2-3 महिनादेखि वर्कसप कतिको त्यस्तो? होइन, सिनेमा चाहिँ टेबलमा बनिन्छ चलचित्र। मलाई जहाँसम्म मैले अहिलेसम्म गरेको चलचित्रहरूको चाहिँ 1 वर्ष 7 महिना 8 महिनाको वर्कआउट गर्छु म। पहिला सबै कलाकारहरूले लिएर गर्नुहुन्छ? पहिला चाहिँ तपाईँलाई स्क्रिप्ट नै बलियो हुनुपर्छ। स्क्रिप्ट पहिला सबैभन्दा पहिला स्क्रिप्ट बलियो हुनुपर्छ। स्क्रिप्ट बलियो भइसकेपछि त्यो स्क्रिप्टमा नै टाइम लाग्छ मलाई। अनि त्यो बलियो भइसकेपछि मैले त्यसपछि आर्टिस्टहरूसँग बसेर काम गर्छु। यहाँले मिहिनेत पनि धेरै गर्नुहुन्छ र अहिले अब समय छोटो छ होइन, अन्तमा केही भन्न चाहनुहुन्छ दर्शकहरू? अहिले जसरी आफ्नोपनको खोजीमा छ हाम्रो देश, त्यही आफ्नोपनको खोजीभित्रको एउटा खोजी नेपाली चलचित्र उद्योगले पनि आफ्नोपनको खोजी गरिरहेको छ। र यो खोजीमा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन सपोर्ट गरिदिनुभएको छ, त्यसमा त्यो सपोर्ट यदि हामीले गरेको काम सही छ भने सही भनिदिनुहोस्, हामीलाई सहानुभूति नदिनुहोस्। यदि हामीले गलत गरेको छौँ भने हामीलाई स्पष्ट रूपमा तिमीले यहाँ तपाईँको यहाँ यो ठाउँ गलत भएको छ भन्नुहोस्, ताकि भोलि आउँदो दिनमा त्यो गल्ती दोहोऱ्याउनु नपरोस्। र एउटा नेपाली दाजुभाइले सिनेमा बनायो ल्यायो, सहानुभूति होइन, अहिले चाहिँ हामीलाई सही ठिकलाई ठिक बेठिकलाई बेठिक भनिदिनुपर्छ। एउटा फिल्म निर्देशन गरेको कति लिनुहुन्छ? 5 दिन 7 लाख रुपियाँ। यहाँलाई व्यस्त हुनुहुन्छ, hellorealcareer.com टाइम दिनु, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, आजको लागि क्यामेरामा साथ दिनुहुने ईश्वर दादालाई धेरै धेरै धन्यवाद दिँदै म सरज बिदा चाहन्छु। नमस्कार।